नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म तारा। दर्शकवृन्द, हामी यस कार्यक्रममा फार्मेसी क्षेत्रका सम्पूर्ण जानकारीहरू दिने प्रयासमा छौँ। आजको कार्यक्रममा हामी फार्मेसी विद्यार्थीहरूको करियर, त्यसैगरी एउटा फार्मेसीबाट फार्मेसी सर्भिस इफेक्टिभ बनाउनको लागि फार्मासिस्टहरूले ध्यान दिनुपर्ने कुराहरू बारेमा छलफल गर्नेछौँ। छलफलको लागि हामीसँग एसटिएनटिसीका फार्मेसी प्रमुख फार्मासिस्ट अनिश श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा। नमस्कार, धन्यवाद तारा। फार्मेसी क्षेत्रमा त एकदमै परिचित हुनुहुन्छ, तर पब्लिक सबैलाई थाहा नहुन सक्छ। तपाईँको पर्सनल भन्दा पनि प्रोफेसनल ब्याकग्राउन्ड केही भनिदिनुहोस् न। नमस्ते, म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा फार्मेसी प्रमुखको रूपमा कार्यरत छु र तपाईँको शहीद धर्मभक्त पछाडि तपाईँको उसमा इभामुरा कलेज अफ हेल्थ साइन्समा चाहिँ एज अ लेक्चरर पनि कार्यरत छु म। त्यसै गरी तपाईँले फार्मेसी पढ्नको लागि कसरी सुरु गर्नुभयो? त्यसपछि फार्मेसी पश्चात तपाईँले एमबिए पनि जोइन गर्नुभएको छ, त्यसलाई चाहिँ मैले जोड्न खोजिरहेको थिएँ। त्यो जोड्ने चाहिँ एकचोटि सेयर गरिदिनुहोस् न सबैलाई। यस्तो थियो, मेरो फार्मेसी मैले अध्ययन गरेँ काठमाडौँ विश्वविद्यालयबाट। बिफार्मा मैले अध्ययन गरे पश्चात म केही समय हस्पिटल फार्मेसीमा काम गरेकै हुँ। अहिले पनि हस्पिटल फार्मेसीमै छु। तर स्टार्टिङमा के लाग्यो भनेदेखि सफ्टवेयरहरू थिए होइन, मेडिसिन सेल्स गर्नुपर्ने, त्यसमा मेडिसिनको स्टक देखाउने कुराहरू हुन्छ, विभिन्न कुराहरू थियो। मलाई यसमा चाख लाग्दै गयो कि अब यसमा कसरी गरिदो रहेछ यो कामहरू। अनि त्यसपछि पछि आएर चाहिँ फिस्कल इयर क्लोजिङमा चाहिँ के कस्ता प्रफिटहरू भए होइन, क्लोजिङ स्टक के थिए, यो विभिन्न आदि इत्यादि कुराहरूलाई मलाई चाख लाग्दै गयो। र त्यतिखेर मैले नाम लिनै पर्ने हुन्छ होला, आदरणीय सर गजेन्द्रमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। उहाँले धेरै गाइड गर्नुभयो। उहाँ चाहिँ टोटली नन फार्मास्युटिकल ब्याकग्राउन्डको मान्छे, तर फार्मा बिजनेसमा चाहिँ एकदम पपुलर पायोनियर नै हुनुहुन्छ उहाँ अहिले। र हामी टेक्निकल मान्छे भएर फार्मा बिजनेसमा चाहिँ किन अध्ययन नगर्ने भन्ने खालको मनमा चाहिँ चाख जागेर आयो। र साथसाथै मैले सफ्टवेयरको कुराहरू हेरेँ, दुनियाँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू हुँदा चाख लागेर आएर मैले यो चाहिँ अध्ययन गरेको हुँ। र जहाँसम्म लाग्छ अहिले अध्ययन गरिसके पश्चात चाहिँ केही न केही मलाई कतैबाट केही इनपुट मिलेको हो कि फाइदा भएको हो कि जस्तो लाग्छ। फार्मेसी क्षेत्रमा जति पनि सक्रिय हुनुहुन्छ उहाँहरूले विरोध गरिराख्नु भएको हुन्छ। कति बेला भन्दा जति बेलामा औषधि व्यापार होइन, फार्मासिस्ट व्यापारी होइन भनेर होइन, तर पनि तपाईँ मार्केटिङमा पनि पढिराख्नु भएको छ। यो व्यवसाय हो, सर्भिस हो, तपाईँको मूल्याङ्कन के छ यसमा? यो तपाईँले व्यवसाय भन्दा पनि मैले यसलाई सर्भिस बिजनेसको रूपमा लिएँ। मैले सेवा प्रदायक, हामी स्वास्थ्यकर्मी हौँ होइन, हामी सेवामूलक सेवा प्रदायक काम गरिरहेका छौँ। फर्स्ट अफ अल मैले यसलाई चाहिँ सर्भिस बिजनेस भनेर लिनुपर्छ होला। स्वास्थ्यकर्मीले काम गर्दै जाँदा कुनै कुरा इन्क्यासमेन्ट हुन्छ भने त्यो बिजनेस भनेर जोड्न सकिन्छ होला त्यसलाई। अहिलेको कोभिड-19 को सङ्क्रमण पश्चात जति पनि हुन त विश्व नै आर्थिक क्षेत्रमा पछाडि छ। नेपालको स्वास्थ्य क्षेत्र पनि 1300 नम्बरमा छ होइन। 1300 मा मतलब असर परिरहेको मध्ये 1300 स्थानमा परेको भनेर अर्थ वाणिज्यले मूल्याङ्कन गरेको छ। यो मूल्याङ्कनलाई तपाईँले कसरी निहाल्नु भएको छ? अब यस्तो छ, 1300 मा यो एक्ज्याक्टली डाटा चाहिँ मलाई क्लियर छैन यो कुराको होइन। तर म एउटा इक्जाम्पल दिन चाहन्छु। म आफै पनि फार्मेसीमा निरन्तर बसिरहेको भएको कारणले गर्दा चाहिँ, जस्तै लकडाउन हुने स्थिति आयो चैतमा, तपाईँको चैतको स्टार्टिङमा लकडाउन हुने भन्ने कुरा आयो। के हुन्छ भने हाम्रो जीवनयापन गर्दै जाँदा चाहिँ के हुन्छ भने रेगुलर खाइराख्ने दीर्घरोगीका बिरामीहरू के गर्छन्, दीर्घरोगी प्रेसर सुगरका आदि दीर्घरोगीहरू चाहिँ के गर्छन् भने उहाँहरूले चाहिँ औषधि हामीले चाहिँ केही नभए पनि 3-4 महिनाको लागि चाहिँ स्टक गरेर राख्नुपर्छ भन्ने खालको मानसिकता भइदियो। अनि त्यसमाथि पनि अब कम्युनिटी फार्मेसीमा भिजिट गर्ने कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ जेनरली ओटिसी, टाउको दुख्ने होइन, रुगाखोकी लाग्ने त्यस्ता मान्छेहरू भिजिट गर्छन्। अब त्यो भइसकेपछि लकडाउन हुन लागेको छ। अब बिरामीहरूले एकैचोटि चाहिँ फार्मेसी भिजिट गरे अनि आफ्नो स्टकहरू चाहिँ सुरक्षित राख्नु खोजे कि भनेको मतलब त्यतिखेर चाहिँ हेर्नुहुन्छ नि सेल्स एकदमै वात्तै बढेको देखियो। सुरुको फेजमा वात्तै बढेको देखियो र लकडाउन भयो। मान्छेहरू के गर्छन् भने आवजावत गर्न पाएनन्। त्यसपछि हस्पिटल भिजिट पनि कम भए,
बिरामीहरू किन जाने, अहिले किडनीका बिरामीहरू भन्नुहुन्छ भने किडनीमा स्टोन भएर बसेका बिरामीहरू स्टोनै लिएर बसेका छन् होइन। तपाईँको गल ब्लाडरमा स्टोन भएका मान्छेहरू गल ब्लाडरमा स्टोनै लिएर बसेका छन्, उपचार हुन सकेका छैन। म प्रत्यारोपण गर्ने अस्पतालमा पनि अहिले प्रत्यारोपण हुन सकेको छैन होइन। यस्ता विभिन्न केसहरूले गर्दा अभियसली बिरामी घटिसकेपछि अस्पतालको व्यवसाय कम भइसकेपछि फार्मेसीको व्यवसाय पनि कम हुन्छ, त्यो प्रत्यक्ष असर पर्छ नि। र कम्युनिटी फार्मेसीको हकमा पनि सामान्य उपचारको लागि अगाडि नै हामीले ओटिसी मेडिसिनहरू, सामान्य रुगा खोकीको मेडिसिनहरू हामीले स्टक गरेर राख्यो भने किन भिजिट गर्ने भन्ने खालको मनसायले पनि होला। त्यतिखेर चाहिँ हाम्रो सेल्स भनौँ या भनौँ कन्जम्सन भनौँ औषधिको एकदमै घटेर गयो र सायद आर्थिक स्थितिमा पनि डिफ्रेन्स देखिएको होला। जस्तो तपाईँले भनेअनुसार बिरामीले मेडिसिन स्टक राख्नुहुन्छ भनिहाल्नुभयो, तपाईँ आफै एउटा हस्पिटलमा सेवा दिइराख्नु भएको छ, फार्मेसी सेवा होइन। कम्युनिटी फार्मेसीहरू पनि अवलोकन गरिराख्नुहुन्छ। यसरी बिरामीले मेडिसिन स्टक राख्ने उहाँहरूको जुन एउटा व्यवहार भनौँ छ, यो कस्तो लाग्छ तपाईँलाई? यो कस्तो हो भने त्यो आत्तिएर गर्ने व्यवहार मात्रै हो, प्रम्प्टली निस्किने व्यवहार हो। मान्छेको के हुन्छ भने इभन खाद्यान्नमा पनि हेर्नु न तपाईँले, अब कस्तो छ भने चामल चाहिँ सर्टेज हुँदैछ अथवा भनौँ भोलिदेखि बन्द हुँदैछ भने हाम्रो के मानसिकता हुन्छ भने चामल लगेर राखौँ 3-4 महिना खान पुग्छ भन्ने हुन्छ। त्यही मानसिकताले गर्दा हो। यो ओटिसी मेडिसिन अब जनरली एनएसएआइडिज भनेर नर्मल पेन किलर्सहरू भनेर तपाईँले सुरक्षित राख्नु पर्ने जरुरी पनि छैन र अत्याधिक मात्रामा यो प्रयोग पनि गर्नु हुँदैन। अब यो कुरालाई चाहिँ कसरी हेर्छु भने यो आम मानिसको एउटा कस्तो भन्ने यसलाई एउटा भ्रम भनौँ न, सकिहाल्ने हो कि भनेपछि मेडिसिन स्टकमा राख्न आवश्यक छैन। 24 घण्टा फार्मेसी खुल्ला छ होइन। एउटा अब सोसल डिस्टेन्सिङ भन्ने कुराहरू छ अथवा भनौँ भिड क्राउडेड नहुने भन्ने कुराहरू त्यो आफ्नो साथसाथै छँदैछ, तर स्टक राखिराख्नु जरुरी छ जस्तो लाग्दैन मलाई। हामी फार्मासिस्टहरू पनि एउटा फ्रन्टलाइन वर्करमै पर्छौँ, तर गनिएका छैनौँ, अगाडि नाम चाहिँ आएको छैन। तपाईँ आफै हस्पिटलमा हुनुहुन्छ, फार्मासिस्ट पनि हुनुहुन्छ प्रोफेसनल्ली, कतिको सुरक्षित महसुस गर्नु भइरहेको छ अरूको कम्पेरिजनमा? जस्तो डक्टर नर्सेसहरू फ्रन्टलाइन वर्कर भनेर ठुलो हेडलाइनमा आइराख्दाखेरि फार्मासिस्ट प्रोफेसन पछाडि परेको छ, हेडलाइनमा देखिएको छैन। यो बेलामा तपाईँको महसुस कस्तो छ? अब मलाई कस्तो लाग्छ भने तपाईँले एक्ज्याक्टली यो कुरा भनिराख्दाखेरि चाहिँ पहिलाको स्थिति र अहिलेको स्थिति मैले डिफ्रेन्स देख्छु है। अहिले पत्र पत्रिका भनौँ सोसल मिडियाको जमाना छ अथवा भनौँ नेपाल सरकारले पनि फार्मासिस्ट भन्ने शब्द धेरै ठाउँमा प्रयोग गरेको जस्तो लाग्छ मलाई। पहिलाको जुन स्थिति थियो फार्मासिस्ट भनेको को हो भन्ने पनि थिएन। अहिले ठ्याक्कै व्यापारी थियो, अभियसली व्यापारी थियो, औषधि पसले भन्ने थियो। अहिले त्यो मानसिकता मान्छेमा परिवर्तन पनि आइरहेछ। इभन हस्पिटल प्रशासन अथवा भनौँ नेपाल सरकारले नै फार्मासिस्ट भन्ने चिजलाई चाहिँ एकदमै प्राथमिकताको साथमा रूपमा लिएको जस्तो लाग्छ मलाई। र पहिलाको सिनेरियो र अहिलेको सिनेरियो डिफ्रेन्स छ भनेको मतलब हामीले सफलता प्राप्त गरिसकेको चाहिँ होइन, तर डिफ्रेन्सेस आइरहेछ र हामी डेभलपिङ कन्डिसनमा छौँ जस्तो लाग्छ यो कुरामा चाहिँ। र म कार्यरत अस्पतालमा भनौँ, अरू ठाउँमा के छ मैले बुझिनँ, म कार्यरत अस्पतालमा चाहिँ फार्मासिस्टको भूमिका राम्रै देखिएको छ र उहाँले चाहिँ फ्रन्टलाइनर हो, उहाँहरू पनि फार्मासिस्ट भन्ने पनि सेवा निरन्तर दिइरहनु भएको छ, फार्मेसीले सेवा निरन्तर दिइरहेको छ र उहाँहरू पनि फ्रन्टलाइनर्स हो भनेर हामीलाई ट्रिटमेन्ट गरिएको छ र सायद अरू अस्पतालमा पनि गरिनुपर्छ जस्तो लाग्छ मलाई। यसरी अगाडि नाम नआउँदा हुन त नाम आउनुपर्छ भन्ने पनि छैन। कति फर्मल अथवा इन्फर्मल रूपमा एकदमै हेल्प गरिराख्नु भएको पनि हुन्छ, जुन चाहिँ एउटा फार्मासिस्ट प्रोफेसन पनि हो होइन। तर यसरी नाम नआउँदाखेरिमा फार्मासिस्ट प्रोफेसन नै कहीँ न कतै चुकेको हो जस्तो लाग्छ। फार्मासिस्ट सर्भिसहरू कहीँ चुकेको छ? यस्तो छ, फार्मासिस्ट सर्भिस चुकेको भन्दा पनि निरन्तर सेवा त दिइ नै राख्नु भएको छ। इभन इन्डस्ट्रियल फार्मेसीमा पनि हेर्नुहोस् तपाईँहरू रात दिन खट्नु भएको छ होइन, रात दिन खटेर औषधि उत्पादन पनि गर्नुभएको छ। कम्युनिटी फार्मेसी तपाईँको एक दिन राति मात्रै बन्द हुने, अस्पताल फार्मेसी 24 आवर चलिरहेछ। यो सेवामूलक तपाईँको कुनै पनि संस्थाहरू औषधि सम्बन्धी अथवा फार्मेसी सम्बन्धी कुनै पनि बन्द भएका चाहिँ छैनन्। तर कहीँ न कहीँ हामी चुकेको हौँ कि जस्तो लाग्छ, किनभने हामी आफै पनि अगाडि बढ्न सक्नुपर्छ र अगाडि बढ्नु पनि पर्छ। एकाध मान्छेहरू छन् सफलता प्राप्त गरेका छन्, नाम लिनै पर्दा धेरै हुनुहुन्छ उहाँहरू होइन, जो पर्सनल सफलता छ तर प्रोफेसनल छैन कि भन्ने हुन्छ। र त्यसमा चाहिँ अहिले डेभलपिङ कन्डिसन छ, अत्तालिहाल्ने बेला पनि छैन र हामीले आफूलाई प्रुभ गर्न सक्नुपर्छ। अरूले आएर हामीलाई चाहिँ यस्तो गर या गर भन्नुभन्दा पनि हामी
हामीले आफूले प्रुभ गर्न सक्यौँ भने हामी अगाडि आफै आउनुपर्ने जरुरी छ। सबै कुरामा भनौँ, अब प्रोफेसनल कुरामा भनौँ होइन, इन्टेलेक्चुअलिटीको कुरामा भनौँ, अध्ययनको कुरामा भनौँ, हामी आफै अगाडि नआइकन चाहिँ हुँदैन। अरूले गर्देला र बसेला गरौँला, अरूले बसेर कुरेर बस्ने र अरूले गर्देला भन्ने चाहिँ अवस्था अहिले छैन। जस्तो फार्मासिस्ट प्रोफेसन एउटा प्रोफेसन हो जो मेडिसिनसँग एकदमै धेरै नजिक छ होइन। एउटा प्रोफेसनलाई अथवा फार्मासिस्ट प्रोफेसन एकदमै चिनाउनको लागि, उनीहरूले एउटा इफेक्टिभ सर्भिस दिनको लागि, मेडिसिनको लागि इफेक्टिभ वेबाट काउन्सिलिङ, जस्तो एउटा कम्युनिटी फार्मेसी छ, कम्युनिटी फार्मेसीमा फार्मासिस्ट काउन्सिलिङ रुम छुट्टै व्यवस्था गरेर काउन्सिलिङ गरेको भए के हुन्थ्यो जस्तो लाग्छ? त्यसले गर्दा प्रोफेसनलाई अलिकति न्याय दिन्थ्यो कि होइन? यो चाहिँ अब हामीले विभिन्न अब पढिसकेका छौँ होइन, बी फार्मेसी पढ्यौँ, एम फार्मेसी पढ्यौँ। पढिसक्दाखेरिमा चाहिँ के हुन्छ भने यो कुराहरू पढ्दै आएका छौँ, कसरी गर्ने कुरा हामीलाई थाहा पनि हुन्छ। तर अस्पतालहरूले यो फार्मेसी भन्ने चिजलाई र काउन्सिलिङ भन्ने चिजलाई तपाईँले जुन भन्नुभयो छुट्टै राखेर काउन्सिलिङ गर्ने, यो चिजलाई चाहिँ प्राथमिकतामा नराखेको हो कि भन्ने अनुभव चाहिँ हुन्छ। अलिकति कुन पार्ट चुकेको जस्तो लाग्छ? फार्मासिस्ट आफै चुकेको हो, गभर्मेन्ट चुकेको हो, अथवा हस्पिटलको जुन एउटा क्राइटेरिया हुन्छ फार्मेसीको लागि त्यो चुकेको हो? यस्तो हो, त्यसमा समग्रमा सबैजना चुकेका हुन् भन्छु मैले। एकजनालाई मात्रै दोष दिएर हुँदैन, हामी आफै पनि अग्रसर हुनुपर्छ त्यो कुरामा। अरू कुरा मागिन्छ होइन, अस्पताललाई चाहिँ फार्मेसीको लागि हामीलाई यो कुरा अपरिहार्य छ भनेर माग्नु पनि पर्यो होइन, काउन्सिलिङ चाहियो भन्नु पनि पर्यो। र केही अस्पतालहरू छन् भनिन्छ पनि तर सुनवाई हुँदैन होइन। भनेपछि एकजना फार्मासिस्टले गर्न नसकेको भन्न पनि मिलेन, अस्पतालले मात्रै गरेर हुने चिज पनि होइन। समग्रमा सबैले यो कुरालाई बुझिदिनु हो भने चाहिँ त्यो कुरा लागु हुन चाहिँ सक्छ है। तपाईँ मार्केटिङ पनि अध्ययन गर्नुभएको भएर मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। जुन हस्पिटल फार्मेसी अथवा कम्युनिटी फार्मेसीमा मार्केटिङ रिप्रेजेन्टेटिभहरू, औषधि कम्पनीको मार्केटिङ रिप्रेजेन्टेटिभहरू भिजिट गर्ने एउटा उहाँहरूको एउटा के भनौँ बिहेभियर छ, त्यसलाई के भन्नुहुन्छ? अब यस्तो हो, कुनै कम्पनीले कुनै एउटा नयाँ प्रोडक्ट निकाल्छ भने होइन, त्यसलाई चाहिँ एडभर्टाइज गर्नुपर्छ भन्ने चाहिँ एउटा उनीहरूको कसरी चलाउनुपर्छ मार्केटमा चाहिँ कन्सेप्ट चाहिँ हुन्छ नै होइन। तर औषधिको एडभर्टाइजमेन्ट गर्न पाइँदैन भनेर औषधि नियमले भनेको छ। मैले एक्ज्याक्टली त्यो वर्ड चाहिँ मेरो मिसिङ, अलिकति राइट वर्ड मैले युज गरिनँ होला सायद। तैले मैले भनेको चाहिँ प्रमोसनल एक्टिभिटिजहरूमा भन्न खोजेँ। अब उहाँहरूले त्यो कुनै पनि औषधि तपाईँको यो चिजमा चाहिँ यो फाइदा छ भनेर भन्नु र त्यो चिज चलाउनु भनेको उहाँहरूले त्यो डेफिनेटली कुनै पनि कम्पनीले नाफाको लागि त्यो गर्छ, त्यो नगर्ने भन्ने हुँदैन। तर जुन प्रमोसनल एक्टिभिटिजको उसमा एडभर्टिजमेन्ट गर्ने, यो औषधि नखाइकन नबाँच्ने भन्ने खालको त्यस्तो खालको यो राम्रो छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ कन्ट्रोल पनि गरिनुपर्छ होइन। र औषधिको जानकारी दिने भनेकै मेडिकल रिप्रेजेन्टेटिभ हो, त्यो एउटा पोजिटिभ पोइन्ट पनि दिन सकिन्छ फेरि। किनभने तपाईँले औषधि भन्ने बित्तिकै उहाँहरूले जुन जानकारी दिइराख्नुहुन्छ त्यो सबै गलत हुन्छ भन्ने पनि छैन। उहाँले जसरी पनि आफ्नो प्रोडक्ट बिकाउँ भन्ने नै मानसिकता हुन्छ, प्रफिट ओरिएन्टेड बिजनेस हो यो भनेको। अब त्यो भइसके पछाडि उहाँहरूले एउटा चिज चाहिँ एउटा औषधिको ज्ञान पनि उहाँहरूले चाहिँ दिनुहुन्छ भने अर्को चाहिँ सँगसँगै प्रमोसनल एक्टिभिटिज गर्दाखेरि त्यो कुरालाई चाहिँ अलिकति न्यूनीकरण गर्ने हो कि सम्बन्धित निकायले। जस्तो यो मार्केटिङ रिप्रेजेन्टेटिभमा चाहिँ फार्मासिस्ट आफै इङ्गेज भएको राम्रो कि अथवा जेनरल अहिलेको सिनारियो हेर्ने हो भने एउटा ब्याचलर ग्रेजुएट भएको तर एक्सपिरियन्स हुनु पर्यो, एउटा डिलिङ क्यापासिटी राम्रो हुनु पर्यो, उहाँहरू मार्केटिङ रिप्रेजेन्टेटिभ हुन पाउनु भएको छ। तर फार्मासिस्ट भएको भए के हुन्थ्यो जस्तो लाग्छ? होइन, एकदमै राम्रो कुरा यो चाहिँ। किनभने तपाईँको एउटा एरिया हेर्नुभयो भने, स्कोप हेर्नुभयो भने फार्मेसी बिजनेस, फार्मेसी मार्केटिङमा पनि एउटा राम्रो तपाईँको अपर्च्युनिटी हुनसक्छ फार्मासिस्टहरूको लागि। त्यो भनेको गर्नै नहुने भन्ने पनि मान्छेले आफूले ब्याक फिल गर्छन्, यो एमआर भएर काम गर्ने, डाक्टरलाई कुरेर बस्ने भन्ने खालको जुन मनसाय छ नि, त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। यसरी मात्रै बस्ने होइन, किनभने फार्मासिस्टहरूलाई जति नलेज चाहिँ अन्य ब्याचलर गरेकोहरूलाई जति चाहिँ हुँदैन, मतलब ब्याचलर जसले गर्ने औषधि क्षेत्रमा त फार्मासिस्टलाई नै बढी नलेज हुने हो। यो भनेको एउटा एरिया पनि स्कोप हो, फार्मेसीबाट जान सकिने अस्पताल फार्मेसी, इन्डस्ट्री फार्मेसी, कम्युनिटी फार्मेसी बाहेकको पनि मार्केटिङ लाइनमा पनि जान सकिन्छ भन्ने कुरा। र मैले जहाँसम्म देखाएको छु अहिलेको ट्रेन्डमा मार्केटिङमा लाग्नुभएका फार्मेसीका साथीहरू चाहिँ बढी सफल हुनुभएको हो कि जस्तो मैले फिल गरेको छु। जस्तो अहिले फार्मेसी पढिरहेका विद्यार्थीहरू ब्याचलर पश्चात एमबिएतिर जोइन हुने एकदमै गइराख्नु भएको छ होइन।
यसरी ब्याचलर पछि एमबिए गर्दाखेरिमा फार्मेसी क्षेत्रलाई केही प्रभाव पार्छ जस्तो लाग्छ? पोजिटिभ प्रभाव पार्छ अथवा नेगेटिभ? यो ओभियसली यो पोजिटिभ कुरा नै हो हैन। एमबिएतिर आउनु भएको छ कस्तो चाहिँ मैले यसमा मार्केटिङ क्षेत्रमा अथवा मैले एमबिए गरिसकेपछि मैले यहाँ तीनटा कुरा भन्न रुचाएँ मैले। एउटा फर्स्ट अफ अल के हुन्छ, एउटा ब्याचलर इन फार्मेसी गरिसकेपछि प्रत्यक्ष हामी अस्पताल फार्मेसीमा जाउँ अथवा कम्युनिटी फार्मेसीमा जाउँ, त्यहाँ चाहिँ एकाउन्टेबिलिटीको कुरा हुन्छ। अब जस्तै म इक्जाम्पल दिन्छु, एकजना फार्मेसी पसल चलाउनुहुन्छ, एकजना व्यक्तिले नजिकै हुनुहुन्छ, हामीलाई धेरै वर्ष भइसक्यो। मैले उहाँलाई एकचोटि सोधेँ के अरे सर के छ फार्मेसी कस्तो चलिरहेछ भन्दाखेरि एकदम राम्रो चलिरहेछ भन्नुभयो। मैले घरमा आएर सोचेँ अनि फेरि दोस्रो दिन त्यही फेरि क्वेसन उहाँलाई नै सोधेँ, के छ तपाईँको नाफा छ कि घाटा छ भनेर क्वेसन सोद्धा उहाँले चाहिँ अकमक्क हुनुभयो। त्यो एकाउन्टेबिलिटी त चाहियो नि हैन, हामी फार्मासिस्टमा चाहियो त्यो। यदि फार्मेसी पढेर यता टेक्निकल नलेज पनि भयो, बिजनेस नलेज पनि भइसकेपछि हामी जुन रिस्क हुन्छ फार्मेसी बिजनेस गर्ने रिस्क चाहिँ त्यो घटाउन सक्छौँ कि भन्ने एउटा एकाउन्टेबिलिटीको कुरा भयो। अर्को कुरा म्यानेजमेन्टको, हामी फेल खाने त्यहीँनिर हो। जस्तै 10 जना स्टाफ राख्नुभयो, 10 जना हाम्रो कर्मचारीहरू छन् भन्ने काम आफूले गर्न सजिलो छ, काम लगाउन एकदमै गाह्रो छ। एउटा त्यो फाइदा हुन्छ, म्यानेजमेन्टको पार्टबाट चाहिँ त्यो फाइदा हुन्छ। र अर्को कुरा के हुन्छ भने जस्तै नन टेक्निकल मान्छेले फार्मेसी बिजनेस गर्न सक्छन् भने हामी टेक्निकल मान्छेले झन् सजिलो हुन्छ कि? त्यो अध्ययन गर्दा के हुन्छ भने अहिले हामीसँग भएको अवस्था के छ, फार्मेसी बिजनेस त स्टार्ट भयो, अवस्था के छ, अहिलेको फाइनेन्सियल स्ट्याटस के छ र हामी कुन लेभलसम्म पुगिसकेपछि हाम्रो जुन चाहिँ लगानी छ कुन लेभलमा कुन पोइन्टमा पुगिसकेपछि हामी प्रफिट जेनेरेट गर्छौँ भन्ने कुराको अध्ययनहरू हुन्छ। अब लायबिलिटिजहरू दायित्वहरू हाम्रो के छन् त, ठ्याक्क हाम्रो स्टेटस फाइनेन्सियल स्ट्याटस हाम्रो अर्गनाइजेसनको अथवा संस्थाको अथवा फार्मेसीको के छ भन्ने कुरा चाहिँ लेखाजोखा गर्नलाई चाहिँ यो अध्ययन जरुरी छ कि जस्तो लाग्छ। र अहिलेको युवामा चाहिँ बी फार्मेसी गरिसके पश्चात एमबिए गऱ्यो भने चाहिँ हामी अलिकति सक्सेसफुल हुन्छौँ फार्मेसी बिजनेसमा भन्ने लागेर पनि होला सायद। डेफिनेटली अहिले ब्याचलर पश्चात विद्यार्थीहरू दोधारमा पर्छन्, किन भन्दा सिनियरलाई हेऱ्यो भने म्याक्सिमम एमबिएतिर जानुभएको छ। नेपालमै एमफार्म गरौँ आफूले सोचेको सब्जेक्टमा गर्न पाइँदैन कि बाहिर जानु पर्यो। त्यस्तो विद्यार्थीहरूलाई एमबिए जाउँ कि अथवा एमफार्म गरौँ, जुन दोधारमा पर्नु भएको छ त्यो विद्यार्थीहरूलाई तपाईँ आफै एमबिए गर्नुभएको छ, एकदम महत्त्वपूर्ण सूचना के छ? अब यस्तो छ, अहिलेको फार्मेसी लाइन भनेको स्कोप भनेको अहिले बिजनेसतिर लाग्दाखेरि धेरै अपर्च्युनिटीहरू हुन्छ जस्तो लाग्छ मलाई। किनभने अस्पताल फार्मेसी अहिले नेपाल सरकारले भनिसकेको छ आफ्नै अस्पताल फार्मेसी हुनुपर्छ, तर मेन्टेन हुन सकेको छैन। र आउँदो भविष्यमा त्यो हुँदै जाला र फार्मेसीहरूले स्थान पनि पाउलान् हैन हरेक अस्पताल फार्मेसीमा। तर अहिलेको स्थिति के छ भने तपाईँको क्राउडेड छ, धेरै नै मान्छेहरू मतलब जनशक्ति उत्पादन धेरै भइसक्यो र त्यहाँनिर काम गर्ने ठाउँ कम भइसकेको छ। त्यो अवस्थामा अब के छ भने तपाईँको बिजनेस लाइनतिर हामी ढल्किन सक्यौँ भने अथवा फार्मेसी व्यवसायतिर ढल्किन सक्यौँ भने चाहिँ त्यसमा अरूको डिपेन्डेन्ट पनि हुनु परेन हैन। फार्मेसी सम्बन्धी मैले किन पढेछु भनेर सोचिराख्नु पनि पर्ने भएन र आफ्नै बिजनेस सञ्चालन गर्दा आफूलाई सेटिस्फ्याक्सन मिल्ने चान्सेसहरू धेरै पनि हुन्छ। र अहिले देखेको मैले चाहिँ बिजनेस लाइनतिर गर्दा रिस्कलाई घटाएर यो पढ्न सकेर तपाईँको बिजनेस रिलेटेड कुराहरू पढ्न सकेर स्टार्ट गऱ्यौँ भने सक्सेस पनि हुन्छ जस्तो लाग्छ र आफूलाई चिनाउनु पनि सकिन्छ जस्तो लाग्छ। यहाँको कुरा सुन्दा मलाई कस्तो कन्फिडेन्ट आयो भने एकजना फार्मेसी पढेको विद्यार्थी म जब पाएको छैन है भनेर एउटा होपलेस हुनु पर्दैन, किन भन्दा उसले एउटा कम्युनिटी फार्मेसी राम्रोसँग रन गरे भने राम्रो इन्कम जेनेरेट गर्न सक्छ। तर कति विद्यार्थीहरू हुनुहुन्छ अथवा फार्मासिस्टहरू हुनुहुन्छ जब पाएन भनेर निराश हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, डेफिनेटली अघि नै मैले कुरा जोडिसकेँ होइन, जब पाएन आफू नै आत्मनिर्भर बनाउँ न होइन, अरूले जब देला र म खाइदिउँला अथवा भनौँ अहिले जुन ट्रेन्ड छ तपाईँको स्यालेरी स्केलहरू छ, लिमिटेसन छ त्यसमा धेरै नै। अब हामी जहिले पनि काम गर्ने भनेको कसको अन्डरमा भन्दा नन टेक्निकल मान्छेको अन्डरमा, नन टेक्निकल मान्छेहरू बिजनेस ओरिएन्टेड हुन्छ, हामी उनीहरूको अन्डरमा भएर काम गर्ने हो। भनेको मतलब यो होइन कि त्यो ठाउँमा नन टेक्निकल मान्छे भएर फार्मेसी बिजनेस गर्न सक्छन् भने हामी टेक्निकल मान्छे भएर फार्मेसी बिजनेस किन नगर्ने त? त्योभन्दा बढी हामी गर्न सक्थ्यौँ होला होइन, त्यस्तो लाग्ने र अत्तालिहाल्नुपर्ने बेला पनि छैन। र हामीले फार्मेसी बिजनेसतिर गर्न सक्यौँ भने बढी सफलता मिल्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँले म्यानेजमेन्टको कुरा पनि गर्नुभयो, सफ्टवेयरको कुरा गर्नुभयो, अकाउन्टेबिलिटीको कुरा गर्नुभयो,
त्यस्तै कुरा गर्दा गर्दै अहिले नेपालमा टेलिमेडिसिन स्थापना गर्ने भन्ने कुराहरू पनि छ, एउटा ग्रुप अगाडि बढिराख्नु भएको छ हैन। यसरी टेलिमेडिसिन नेपालमा भित्रिँदाखेरिमा हाम्रो फार्मेसी प्रोफेसन्सलाई सफ्टवेयरले रिप्लेस गर्न खोजेको हो? होइन, एक्ज्याक्टली त्यो भन्न मिल्दैन। टेलिमेडिसिन भनेको एउटा इलेक्ट्रोनिक कम्युनिकेसन हो हैन। यसले कस्तो हुन्छ भने ह्युमन इफोर्ट्सलाई घटाउने हो, टाइमलाई सेभ गर्ने हो हैन, पैसालाई सेभ गर्ने हो, भिजिट गरिराख्नु पर्दैन, सहजीकरण भन्ने कुरा मात्रै हो। मलाई त के लाग्छ भने यो अझ बढी चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटी बढ्छ कि हैन। हाम्रो ट्रान्सफर कस्तो भनेदेखि अहिले हामी टोटल डिस्पेन्सिङ काउन्सिलिङतिर मात्रै छौँ कि भनेपछि त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी ब्रोड हुँदाखेरि अझ ऱ्यासनलिटी, हामी ऱ्यासनल कसरी बनाउन सक्छौँ प्रेसक्रिप्सनलाई त्यतातिर पो ध्यान जान्छ कि हैन। वार्ड राउन्ड पार्टिसिपेसनतिर पनि जान्छ कि हैन। जुन एकाउन्टेबिलिटी मात्रै ह्युमनले गरिराख्ने कुराहरू जुन चाहिँ हातले लेखेर हुन्छ हैन, तपाईँको खाता बनाएर भन्दा पनि सफ्टवेयर त्यतातिर सफ्टवेयरले हामीले सबै सिक्न सक्यौँ भने अथवा गर्न सक्यौँ भने ह्युमन इफोर्ट्स कम हुने भयो र हामीले कतातिर ध्यान दिन सक्छौँ भन्दाखेरि चाहिँ अरू अन्यत्र जुन चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटी अझ बढी बढाउन सक्छौँ कि मलाई जस्तो लाग्छ। र अहिले त झन् तपाईँको विश्व नै तपाईँको कोभिड-19 तपाईँको महामारी एकदम सङ्क्रमणमा छ हैन। यो बेलामा त झन् यो टेलिमेडिसिन भन्ने कुरा अति उपयोगी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब अझ रिमोट एरियामा भनौँ अथवा भनौँ नर्मल एउटा पेसेन्टले अस्पताल नगइकन कुनै काउन्सिलिङ पाउँछ, सेवा पाउँछ भने त्यो त एकदमै राम्रो कुरा हो नि। जस्तो टाइम र मनी त सेभ गर्छ होला। हामी पेसेन्टलाई अथवा फार्मेसी सर्भिस लिन गएका जति पनि बिरामी हुनुहुन्छ उहाँहरूले फेस टु फेस काउन्सिलिङ पाउँदाखेरिमा त मेडिकेसन इरर भयो भनेर कति कम्प्लेनहरू सुन्नमा पाइरहेको छौँ भने टेलिमेडिसिनले काउन्सिलिङको पार्ट चाहिँ राम्रोसँग ह्यान्डल गर्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, कस्तो भने हरेक विद्याको प्रोज एन्ड कोन्स हुन्छ नै। तपाईँले भन्नुभएको एकदमै एक्ज्याक्टली एकदमै ठिक कुरा हो। जस्तै कस्तो हुन्छ भने प्रत्यक्ष भेट्नु र तपाईँको कुनै कम्युनिकेसनबाट भेट्नुमा फरक हुन जान्छ। तर हामीले अहिले मैले सङ्क्रमणकै कुरा गरेँ, यस्ता सङ्क्रमणहरू सङ्क्रमित मान्छे आएर फेस टु फेस कुरा गरेर काउन्सिलिङ लिएर अथवा डायग्नोज हुनुभन्दा त तपाईँको टेलिमेडिसिन जुन हाम्रो छ हैन, त्यो टेक्नोलोजी छ त्यसको प्रयोगबाट चाहिँ एक्सपोजर हुन पनि पर्ने भएन हैन। र हामीले त्यसमा कस्तो छ भने अब बिजी सेड्युल हुन्छ, सबैजनाको बिजी सेड्युल हुन्छ र एउटा सेड्युल बनाएर यो चिज चाहिँ यसरी गर्ने है, यतिखेर चाहिँ तपाईँको कम्युनिकेट गर्ने बिरामीलाई भनेर टाइम दिएर गर्न सक्यो भने यो बढी युजफुल हुन्छ। तपाईँले भन्नुभएको जस्तै एक्ज्याक्टली कुनै पनि कुराको एडभान्टेज र डिसएडभान्टेज डेफिनेटली हुन्छ। समय सापेक्ष कलमहरू पनि चलाइराख्नु भएको हुन्छ आवश्यक अनुसार हैन। फ्रन्टलाइन वर्करहरूलाई डेडिकेट गरेर एउटा सानो सेयर सुनाइदिनुहोस् न। धन्यवाद। यो मैले एउटा तपाईँको केही दिन अगाडि सामाजिक सञ्जालमा धेरैजनाले मन पनि पराउनु भएको थियो कविता। म त्यही कवितालाई चाहिँ एकचोटि निरन्तरता दिन चाहन्छु। यो मेरो कविताको शीर्षक छ नसुनिएको कथा, नपोखिएको व्यथा। दिनरात मेहनत गरेको सम्झन्छु, साँच्चै टुप्पी कसेर पढेको सम्झन्छु। दिनरात मेहनत गरेको सम्झन्छु, साँच्चै टुप्पी कसेर पढेको सम्झन्छु। आउनुहोस् आज सुनाउँछु नसुनिएको कथा, पख्नुहोस् आज भन्छु नपोखिएको व्यथा। डिक्सनरी जस्ता किताबहरू हरेक पानामा औषधिका नामहरू। डिक्सनरी जस्ता किताबहरू हरेक पानामा औषधिका नामहरू। रुगा लाग्दा यो दिने, टाउको दुख्दा त्यो दिने, खोकी लाग्दा यो पिउने, घाउ हुँदा यो लाउने। आउनुहोस् आज सुनाउँछु नसुनिएको कथा, पख्नुहोस् आज भन्छु नपोखिएको व्यथा। एक सेमेस्टर 50 परीक्षा, एक सेमेस्टर 50 परीक्षा, अन्तमा फेरि लाइसेन्स परीक्षा। जागिरको लागि धाउँदा धाउँदै, नेताजीको पछि लाग्दा लाग्दै, अङ्क र पर्सेन्टेज थन्काएर राखौँ। आउनुहोस् सुनाउँछु नसुनिएको कथा, पख्नुहोस् आज भन्छु नपोखिएको व्यथा। बिरामी जाँदा डाक्टर कुटिन्छन्, औषधि दिँदा फार्मेसिस्ट लखेटिन्छन्। नर्सिङ सेवा लिइरहँदा, अस्पतालले सेवा दिइरहँदा, सुरक्षाको त कुरै छोडौँ हजुर। आउनुहोस् आज सुनाउँछु नसुनिएको कथा, पख्नुहोस् आज भन्छु नपोखिएको व्यथा। 24 घन्टे सेवामा खटिरहँदा, कोभिड-19 जोखिम बढिरहँदा। 24 घन्टे सेवामा खटिरहँदा, कोभिड-19 जोखिम बढिरहँदा, कहिले घरमै घेरिन्छन्, कहिले चोकमै छेकिन्छन्। सत्ता केन्द्रित मेरो देशमा, भत्ताको त कुरै छोडौँ हजुर। आउनुहोस् आज सुनाउँछु नसुनिएको कथा, पख्नुहोस् आज भन्छु नपोखिएको व्यथा। धन्यवाद। अत्यन्त मर्मस्पर्शी कविता सुनाइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा सम्पूर्ण फार्मेसी विद्यार्थीहरूलाई एउटा फाइनान्सियल इन्डिपेन्डेन्ट हुनको लागि, किन भन्दाखेरि फार्मेसी
सुन्दाखेरि यति प्राउड फिल हुन्छ। तर जब हामी जागिरको कुरा गर्छौँ, एउटा प्रोफेसनलाई न्याय गर्ने स्यालेरी छैन हैन, उनीहरूको लागि फाइनान्सियल इन्डिपेन्डेन्ट हुनको लागि एकदमै आवश्यक कुराहरू र सम्पूर्ण फार्मेसी प्रोफेसनहरूलाई एउटा महत्त्वपूर्ण सूचना भनिदिनुहोस् न। अब यस्तो छ, विद्यार्थीहरू अहिले त यो सङ्क्रमणको बेलामा परिषदले तपाईँको इक्जाम पनि कन्डक्ट गर्न नसकेको अवस्था छ र सम्पूर्ण विद्यार्थीहरू यहाँको नेपालको मात्रै नभनौँ, सम्पूर्ण विद्यार्थी विश्वभरिकै विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन् भन्नुपर्छ होला सायद। र यसलाई चाहिँ उपयोग गर्न सक्नु पर्यो। मेरो एउटा उहाँहरूलाई चाहिँ रिक्वेस्ट चाहिँ सामाजिक सञ्जालमा कुरा गर्नुभन्दा पनि तपाईँको पास पर्सेन्टेज फार्मेसिस्टको एकदमै कम छ, अघिल्लो उयोहरूमा हेर्नु होला इक्जाममा, त्यसलाई बरु अझ बढी मेहनत गर्ने हो कि र इक्जाम भइसक्दाखेरिमा रिजल्ट राम्रो आउँछ कि भन्ने एउटा भयो। र तपाईँहरूले जे पढ्नु भएको छ एकदमै राम्रो सब्जेक्ट पढ्नु भएको छ र हाम्रो अहिले नयाँ जेनेरेसन, नयाँ पिँढीलाई चाहिँ फार्मेसी तपाईँको बिजनेस ओरिएन्टेड भएर लाग्नु भयो भने सफलता मिल्ने चान्सेस धेरै हुन्छ र त्यस पश्चात आउनुहोस् पढ्न सकिन्छ, बिजनेस पढेर पनि सफलता प्राप्त गर्ने रेसियो बढाउन सकिन्छ उहाँहरूलाई। र साथसाथै यो विश्व नै सङ्क्रमणको बेलामा चाहिँ जो काम गरिराख्नु भएको छ, अस्पतालमा भनौँ, कम्युनिटी फार्मेसीमा भनौँ, उहाँहरूलाई चाहिँ स्टे सेफ र राम्रोसँग काम गर्नु होला। धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। विशेष गरी यहाँको एउटा सम्पूर्ण फ्रन्टलाइनर वर्करहरूको लागि एकदमै डेडिकेटेड कविता, त्यसको लागि झन् विशेष धन्यवाद। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले एसडिएनटिसीका फार्मेसी प्रमुख फार्मासिस्ट अनिश श्रेष्ठको साथमा रहेर फार्मेसीबाट फार्मेसी सर्भिस इफेक्टिभ बनाउनको लागि फार्मासिस्टहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने विषयमा जानकारी गरायौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको लागि थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@htbnepal.com र यहाँको फोन नम्बर 0144931111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।